मान्य सदस्यहरू, प्रदेश सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मान्य संस्कृति, पर्यटन तथा सहकारी मन्त्री श्री पुकार महर्जनलाई प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुखज्यू, सभामुखको अनुमतिले प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न विधेयक बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम चिठमा लेखी सभामुखको आसनसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय वसन्त प्रसाद मानन्द, माननीय सभामुखज्यू, लामो समयको प्रतीक्षा र प्रयत्न पछाडि बागमती प्रदेश सरकारको तर्फबाट नेपाल भाषा र तामाङ भाषालाई प्रदेश स्तरीय सरकारी भाषाको मान्यता दिने उद्देश्यसहित जुन विधेयक प्रस्तुत गरेको छ, अत्यन्तै खुसी लागेको छ। म प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रदेश सरकारको संस्कृति, पर्यटन तथा सहकारी मन्त्री माननीय पुकार महर्जनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै यो विधेयक तयार गर्नका लागि अत्यन्त मेहनत गर्ने कर्मचारी साथीहरूलाई पनि म सम्झिन चाहन्छु। खास गरिकन भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे राष्ट्र चाहिँ को अस्तित्व रहन्छ भन्ने आम जुन एउटा कथन छ, त्यो अनुरूप यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भए पछाडिको एउटा नवीन विधेयकका रूपमा एउटा नवीन मान्यतालाई स्थापित गर्नका निम्ति यहाँका जनताहरूले सङ्घर्ष गर्दै आएको जुन विषय छ, यो विषयलाई आत्मसात गर्दै मूर्त रूपमा यो विधेयक ल्याउने जुन प्रयत्न गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ र यो विधेयक को जुन आवश्यकता र जुन औचित्यको सवाल छ, बागमती प्रदेशभित्रको जुन 2टा जाति, विशेष गरिकन यहाँका बहुसङ्ख्यक जनताहरू विभिन्न भाषा संस्कृति अवलम्बन गर्दै आएको छ, त्यसमध्येको यो तामाङ भाषा र नेपाल भाषालाई सरकारी स्तरबाटै संरक्षण गर्नका निम्ति प्रदेश सरकारले जुन प्रयत्न गरेको छ, यस अगाडि पनि विभिन्न स्थानीय तहहरूले सफलतापूर्वक त्यसको प्रयोग गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले नेपाल भाषालाई प्रशासनिक भाषाको रूपमा मान्यता दिएर व्यवस्थित गरिसकेको छ। आजको दिनमा अनिवार्य रूपमा त्यहाँ नेपाल भाषा अध्ययन गर्ने आधारभूत तहका विद्यालयमा व्यवस्था गरेको छ र त्यो सफलतापूर्वक अगाडि पनि बढिराखेको छ र त्यस कारणले गर्दाखेरि आजको दिनमा हामीले अमूर्त रूपमा होइन, मूर्त रूपमा यो भाषाको प्रवर्धनका निम्ति, संरक्षणका निम्ति, विकासका निम्ति यो विधेयकले टेवा दिन्छ भन्ने मान्यता सहित जुन अगाडि बढाउनु पर्ने आवश्यकता छ, यिनै कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सृजना सैजू, माननीय सभामुखज्यू, हामीलाई थाहा छ
विविध जात जाति, भाषाभाषी, संस्कृति र धर्मको अभिव्यक्ति नै नेपाल हो। तर भाषाकै आधारमा कुनै जातिमाथि दमनको इतिहास पनि लामै छ। वास्तवमा विविध जात जातिका विविध भाषाहरू इतिहासको विकासक्रम हो, मानव सभ्यताको विकास हो। भाषासँगै अभिव्यक्तिको अर्को माध्यम मूर्त अमूर्त संस्कृति र सम्पदा पनि हो। त्यसकारण अभिव्यक्तिका सम्पूर्ण माध्यमहरू संरक्षण हुन जरुरी छ। एउटा भाषाको विकासका लागि कम्तीमा पनि 100 वर्ष लागेको हुन्छ। देश प्रदेशभित्रका प्रत्येक भाषा र संस्कृति सम्पदाको संरक्षण सिङ्गो मानव जातिकै निमित्त हो, मानव सभ्यताकै लागि हो। संविधानमा नेपाली भाषाका अतिरिक्त बागमती प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने नेपाल भाषा र तामाङ भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने अधिकार बमोजिम ल्याइएको यस विधेयकले भाषा विकासका निमित्त केही सहयोग मिल्ला। यद्यपि भाषा नै संरक्षण गर्नुपर्ने आजको अवस्थाका लागि ठोस अगुवाई हुन नसक्ला कि यतिले नपुग्ला कि चिन्तन आवश्यक छ। विद्यालयदेखि विश्वविद्यालयसम्म मातृभाषामा अध्ययन अध्यापनको बन्दोबस्त बिना नेपालको विविध भाषाहरू जोगाउन अब मुस्किल देखिन्छ। नयाँ पुस्ताले आफ्नो मातृभाषा र लिपि साहित्य अनिवार्य रूपमा अध्ययन गराउने व्यवस्था आजको आवश्यकता हो। अन्यथा विविध भाषाभाषी हुनुको गौरव गुम्दै जानेछ। साहित्यकार रविन्द्रनाथ टैगोरले भन्नुभएको छ, आफ्नो भाषामा जति राम्रो र स्पष्ट अभिव्यक्ति दिन सकिन्छ त्यो अरू भाषामा सम्भव हुने गर्दैन। भाषा अनुवादले अभिव्यक्तिको गुडी कुरा या मूल मर्म समेट्न कठिन हुन्छ। त्यसकारण सानैदेखि विद्यालयबाटै मातृभाषामा अध्ययन गराउने प्रयास प्रदेश र स्थानीय तहबाट हुनुपर्दछ। विविध भाषा हराउँदै जानु भनेको हाम्रो सभ्यता गुम्दै जानु पनि हो। त्यसकारण भाषा साहित्य र संस्कृति संरक्षणका लागि प्रज्ञा प्रतिष्ठान अर्थात् एकाडेमीहरू प्रदेश तहबाट निर्माण गर्न ढिला भइसकेको छ। यतातर्फ प्रदेश सभा र सरकारले चिन्तन गरोस्। सरकारी प्रशासन अदालतमा कर्मचारीहरूले पनि स्थान भूगोल विशेषको भाषा जानेको, बुझेको या पढेको हुनुपर्दछ। भाषाको परीक्षा आवश्यक छ। त्यसपछि मात्र यो विधेयकले सार्थकता या पूर्णता पाउला। धन्यवाद। माननीय सुरेन्द्रराज गोसाई। सभामुख महोदय, आज हामी एउटा महत्त्वपूर्ण विधेयकको विषयमा सैद्धान्तिक छलफल गर्दैछौँ। हामी सबैलाई थाहा छ, कुनै पनि भाषा, कुनै पनि समुदायको भाषा त्यो विश्व मानव सभ्यताकै सम्पत्ति हो। कुनै एउटा जात विशेषमा सीमित गर्नु त्यो सङ्कीर्णता हुनेछ। त्यसकारण कुनै पनि भाषा जोगाउनु, मातृभाषा जोगाउनु, त्यसको प्रवर्धन गर्नु र त्यसको उन्नयनमा लाग्नु भनेको साझा दायित्व नै हो। कुनै भाषामाथिको दमन, कुनै भाषामाथिको विभेदकारी नीति भनेको वास्तवमा त्यो मानव सभ्यतामाथिकै अन्याय हो। र ती सम्पूर्ण विषयहरूलाई हामी संवेदनशील भएर भाषिक समानता, भाषिक रूपमा उत्थानको निम्ति प्रयासहरू साझा रूपमा नै गर्न आवश्यक छ। र भाषा भन्नाले कला संस्कृति सम्पदा ती सम्पूर्ण नै आउँछ समग्र रूपमा लिनुपर्दा। त्यसकारण भाषा, कला, संस्कृति र सम्पदाको संरक्षण वास्तवमा मानव सभ्यताको पक्षमा हो। र भाषा, कला, संस्कृति र सम्पदाको विनाश भनेको एक हिसाबले त्यो मानव सभ्यताको विनाश हो। त्यो ढङ्गमा हामीले बुझ्न सक्यौँ भने भाषा, कला, संस्कृति, सम्पदाको महत्त्व हामी बुझ्न सक्छौँ। र एउटा भाषाको विकासको निम्ति सयौँ हजारौँ वर्ष लाग्छ र त्यसरी आर्जन गरेको एउटा महत्त्वपूर्ण निधि हो भाषा, कला, संस्कृति, सम्पदा भनेको। र एउटा मानव सभ्यताको विकासमा त्यो कोसे ढुङ्गा पनि हो। एक हिसाबले भनौँ नेपाल भाषा र तामाङ भाषा त त्यो अन्योन्याश्रित सम्बन्ध छ, जोडिएकै भाषा हो। र मूल भाषाको रूपमा अझ तामाङ भाषाबाट नेपाल भाषा परिष्कृत रूपमा अगाडि बढ्यो भन्ने इतिहासमा हामी पढ्न पाउँछौँ। त्यो शोधको विषय पनि हुनसक्छ जरुर। त्यसकारण ती सुन्दर पक्षहरू कति हामी सम्पन्न छौँ। नेपाल यो देश भाषिक रूपमा, सांस्कृतिक रूपमा विविधताले युक्त र
कति हामी सम्पन्न समृद्धशाली थियौँ छौँ भन्ने कुरा त्यसले पनि उजागर गर्दछ र विश्व मानव सभ्यताको विकासमा यो धरतीबाट यो माटोबाट हामीले कसरी योगदान पुर्यायौँ भन्ने कुरा त्यसबाट पनि हामी बुझ्न सक्छौँ। त्यसकारण यी विषयलाई महत्त्वमा राखेर हामी अगाडि बढौँ भन्ने हाम्रो आग्रह हो र भाषिक समानताको निम्ति समाजको यो समन्यायिक विकासको निम्ति पनि हामीले विभिन्न खालका पहलहरू गर्दै जान आवश्यक छ। र अर्को म एउटा उदाहरण दिन्छु र हाम्रो समाजमा भइरहेको एउटा अभ्यास उदाहरण भक्तपुरमा समग्र देशव्यापी एउटा आन्दोलनको रूपमा भाषिक आन्दोलनको रूपमा 43 वर्ष अगाडि सुरु भएको नेपाल भाषा साहित्य तमुन्जा भन्ने छ। जनता मुवासा भाषा मुवाई, जनता आन्दोलित रहिरहेको खण्डमा, जनता सङ्घर्षशील र सचेत रहिरहेको खण्डमा भाषा जोगाउन सम्भव छ। त्यो आन्दोलनको मूल मर्म हो। नेपाल भाषा साहित्य सम्मेलन हरेक वर्ष दसैँ विजयादशमीको द्वादशी र त्रयोदशीको दुई दिन दुई रात सम्भवतः नेपालमा 24 घण्टा चल्ने, एक हिसाबले भनौँ 24 घण्टा चल्ने एक खालको दब्बु हो। त्यो साझा दब्बु हो। विविध भाषाको दब्बु भन्दा पनि भयो। नेपाल भाषा र विभिन्न भाषाका विद्वानहरू, साहित्यकारहरू, स्रष्टाहरू त्यहाँ एकगठ भएर त्यो सम्मेलनमा भाग लिन्छन् र विभिन्न आफ्नो भाषामा आफ्ना पीडाहरू, आफ्ना भनौँ मनोभावहरू प्रकट गर्ने एउटा दब्बु छ। त्यस्ता खालका दब्बुहरू हाम्रो समाजका एउटा अभिन्न अङ्गहरू हुन्। हिजो पञ्चायती व्यवस्थाको बेलामा त्यो सुरु भयो। आज प्रजातान्त्रिक र गणतान्त्रिक आन्दोलनमा पनि त्यो दब्बु अझै पनि जीवित छ र त्यो आन्दोलन अगाडि बढ्दैछ। त्यस्ता खालका दब्बुहरू हाम्रै सम्पत्ति हुन्। बागमती प्रदेश सभाको सम्पत्ति हो, यो सिङ्गो देशको सम्पत्ति हो। त्यस्ता दब्बुहरू, त्यस्ता आन्दोलनहरू, त्यस्ता भावनाहरू हामीले कदर गर्दै अगाडि बढाउन सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ हाम्रो बागमती प्रदेश सभाको मात्र होइन, प्रदेशको मात्र होइन, सिङ्गो देशको निम्ति एउटा बेग्लै अनुभव, बेग्लै एउटा भनौँ आन्दोलन अगाडि बढाउन हामीले सम्भावना अथवा भनौँ हामीले योगदान पुर्याउन सक्नेछौँ। बागमती प्रदेश सरकारले पनि त्यतातर्फ ध्यान पुर्याउन सकोस् भन्ने शुभेच्छाका साथ बिदा हुन्छु। धन्यवाद। माननीय मधुसूदन पौडेल। मान्य सभामुखज्यू, मलाई नेपालमा लोकतन्त्र बल्ल आएको जस्तो पनि अनुभूति भएको छ कि हामीले विगतमा धेरै लामो समयपछि नेपालका लोकतान्त्रिक दलहरूले विविध भाषाहरूको संरक्षणका लागि नेवारी भाषा, तामाङ भाषा लगायत विविध भाषाहरूको संरक्षणका लागि एउटा लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको अभियानसँगै हामीले एउटा आन्दोलन चलाएका थियौँ। त्यसका लागि प्रदेश सरकारले अहिले विधेयक लिएर आएको छ। यो आफैमा स्वागतयोग्य विषय छ। यसका अतिरिक्त यो वास्तवमा अघिल्ला मान्यले भने जस्तै यो भाषाको संरक्षण गर्नका लागि ल्याएको विधेयक भनेको भाषा संरक्षणको कुरा मात्र होइन, नेपाली सभ्यताको संरक्षण हो, हाम्रो संस्कृतिको संरक्षण हो र वास्तवमा हाम्रो पहिचानको संरक्षण हो। यसका लागि यो विधेयक आफैमा स्तुत्यपूर्ण छ, स्वागतयोग्य छ भन्ने मलाई लाग्छ। तर यो विधेयक ल्याउँदैमा यसमा अलिकति ध्यान दिनुपर्ने, यसको कार्यान्वयनको पक्ष कसरी सरलीकृत गर्दै लैजाने भन्ने कुरामा चाहिँ यसमा अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसका अतिरिक्त बागमती प्रदेशभित्र बोलिने जस्तै चितवन, मकवानपुर, धादिङमा बोल्ने प्रजाजातिका भाषाहरू, त्यसपछि गएर सिन्धुपाल्चोक लगायत प्राय ठाउँ जिल्लाहरूमा बोलिने थामी जातिका भाषाहरू, जिरेल लगायत विभिन्न अन्य अल्पसङ्ख्यक जातिका भाषाहरू संरक्षणका लागि पनि एउटा नीतिगत कुरा हामीले बोल्नुपर्छ, ल्याउनुपर्छ। यसका बारेमा पनि सरकारको ध्यान जानु आवश्यक छ र यसका बारेमा यही विधेयकमा समेटेर अथवा छुट्टै केही कुरा उल्लेख गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। मान्य ठुला थामी। माननीय सभामुखज्यू, उपस्थित सबै मान्यज्यूहरू, भाषा राष्ट्रको एउटा सम्पत्ति भनेर पनि म चाहिँ चिन्दछु। मैले जानेको भाषा बागमती प्रदेशमा धेरै समुदायका मान्छेहरू छन्। त्यसैले त बागमती एउटा सभ्यता, कला, संस्कृति र पहिचानको प्रदेश भएको छ। भाषा अहिले भर्खरै बनाएर बनिने चिज होइन। भाषा हिजोका मान्छे यति विद्वान र यति वैज्ञानिक रहेछ भन्ने मैले चाहिँ त्यो हिजो त्यो भाषा आविष्कार गर्ने मान्छेलाई पनि
एकदम हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। भाषा यस्तो सम्पत्ति हो, आज विकासशील देशहरूले नेपालमा भाषा अध्ययन गर्न आउँछ अनि नेपालको विभिन्न जात जातिको भाषा धर्म संस्कार चाहिँ विकासशील देशहरूले लगेर तपाईँको चाहिँ म्युजियमहरूमा राख्ने गरेको छ अनि त्यो म्युजियममा हाम्रो यहाँ चाहिँ हराउँदै गएको छ भाषा धर्महरू। आज दिनदिनै मेरै भाषाको विषयमा, थामी भाषाको विषयमा कुरा गर्नुपर्दा भाषा हराउँदै गएको छ। हाम्रो मान्छे चाहिँ ब्रान्डेड भएर हाम्रो भाषा बोल्नु हिचकिचाइरहेको छ। विदेशी चाहिँ खोजी आएको छ। विदेशीले मेरै भाषा र धर्म कल्चरमा पिएचडी गरेर आज अमेरिकाको सङ्ग्रहालयमा थन्किएको छ। यहाँ दैनिक त्यो चाहिँ हराउँदैछ भाषा धर्म चाहिँ। अबको 10-20 वर्षपछि यहाँ भाषा धर्म हरायो भने अमेरिकालाई लाखौँ करोड पैसा तिरेर फेरि हाम्रो मान्छेले चाहिँ ल्याउनु पर्ने दिनहरू पनि आउन सक्छ। त्यसैले हामी जति बागमतीभित्र छौँ, अहिले जुन तामाङ र नेवारीको कुरा आएको छ यो अत्यन्तै राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। यहाँ भएका जति जात जातिहरूको भाषा कुन निकायमा कुन ठाउँमा ती जाति समुदायहरूको बस्ती छ, सबै तह तब्काबाट चाहिँ जातिहरूको भाषा धर्म संस्कार संरक्षण र सम्वर्धन गर्नु त्यो राज्यको दायित्व हो। यो चाहिँ मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सबैको भाषा जात जाति धर्मको संरक्षण र सम्वर्धन हुनुपर्छ। यो भोलि हराउँदै गएर एकादेशको कथा जस्तो नहोस् भन्छु। आज हाम्रै बच्चा बुढाहरू देश विदेश पढ्न जान्छन्, यहाँ कोरियन भाषाहरू करोडौँ पैसा तिरेर पढ्दैछ, चाइनिज भाषाहरू पढ्दैछ। त्यस्तै एउटा जातिले बोल्ने भाषाहरू चाहिँ यहाँ हरेक भाषाहरू चाहिँ अहिले नेपालमा चाहिँ तपाईँको आएको छ र त्यसलाई हाम्रो बच्चा बुढाले चाहिँ करोडौँ पैसा तिरेर अध्ययन गरेर नेपालीहरूले आज भाषाको हिसाबले मुलुकलाई कति चाहिँ तपाईँको पैसा बाहिर गएको छ। त्यो चाहिँ हामीले कोरियन भाषा हाम्रो बच्चाले पढे बापत आज पैसा कोरियामा गएको छ, चाइनामा गएको छ भने जस्तै हामीले पनि यो भाषा विकास गर्नु सक्यौँ भने त्यो त एउटा राष्ट्रको आम्दानीको मेरुदण्ड हो भन्ने चाहिँ मेरोले चाहिँ यहाँ सरकारको ध्यान आकर्षण गराउँदै यो जुन तह तब्कामा भएका जात जाति समुदायको भाषा त्यही तह तब्काको सरकार, जुन 3 तहको सरकार छ त्यसले संरक्षण सम्वर्धन गरिनुपर्छ। अहिले जुन नेवारी र तामाङ भाषा आएको छ यो अत्यन्तै राम्रो हो भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। माननीय रमा आले मगर। मान्य सभामुखज्यू, बागमती प्रदेश सरकारले कामकाजको लागि भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा प्रस्तावित रूपमा आएको छ। यो एकदमै राम्रो विषयवस्तु अथवा विधेयक हो। त्यसको लागि म बागमती प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु र यो विधेयक व्यवस्थापन गर्नको निमित्त कर्मचारी साथीहरूले जति मेहनत गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो भाषा व्यवस्थापन गर्ने विषयवस्तुसँग अथवा विधेयकसँग सन्दर्भित रहँदा आज हामी सैद्धान्तिक छलफलमा उपस्थित भइरहेका छौँ। सैद्धान्तिक छलफलमा उपस्थित हुँदाखेरि नबोलौँ भनेर त्यहाँ चुप लाएर बसिरहेको थिएँ। त सोच्दाखेरि यो विषयवस्तुले के समेट्छ भने भाषा व्यवस्थापन गर्न बनेको विधेयक शीर्षक छ। यो विधेयकले खास गरी अहिले टार्गेटेड रूपमा चाहिँ नेपाली भाषा र तामाङ भाषालाई बागमती प्रदेश सरकारले कामकाजी भाषाको व्यवस्थापन गर्नको निमित्त ल्याएको चर्चा परिचर्चा सुनिरहँदाखेरि मैले पनि केही कुरा उठान गर्नुपर्छ भन्ने लाग्यो। त्यसो हुँदाखेरि अन्तिममा मैले नाम टिपाएँ। यो अन्तिममा बोलिरहँदाखेरि मलाई के खड्किरहेको महसुस भइरहेको छ भने अघिल्लोचोटि बोल्ने मान्यज्यूहरूले पनि बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। हामीले भाषा व्यवस्थापन गर्ने विधेयक बनाइरहेका छौँ, तर भाषा व्यवस्थापन गर्ने विधेयक बनाइरहँदाखेरि बागमती प्रदेशमा चाहिँ खास गरी नेपाली भाषा र तामाङ भाषा मात्रै हो त?
तामाङ भाषा र नेपाली भाषालाई अगाडि बढाइरहँदाखेरि अरू भाषा बोल्नेहरू चाहिँ दबिन्छ कि दबिँदैन होला, अरू भाषाहरू लोप हुन्छ कि हुँदैन होला, अरू भाषाहरूलाई व्यवस्थापन गर्नको निमित्त अरू संरक्षण गर्नको निमित्त हामीले के व्यवस्थापन गर्ने होला, त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन होला। मैले सम्झिरहेको छु दोलखामा बोल्ने सुनुवार भाषाको व्यवस्थापन कसरी गर्ने, सुरेल जिरेलको भाषा व्यवस्थापन कसरी गर्ने र काठमाडौँको काठ एरियामा बसोबास गर्ने मगर समुदायको भाषा संस्कृति कसरी व्यवस्थापन गर्ने होला। यो भाषा व्यवस्थापन गर्ने विधेयकलाई अगाडि बढाइरहँदाखेरि जुन भाषाहरूलाई हामीले सम्बोधन गर्न सकेको छैन त्यो भाषाहरूको व्यवस्थापन अथवा संरक्षण कसरी गर्ने त्यतातिर हामीले ध्यान दिन जरुरी छ कि छैन, मलाई यो खड्किरहेको छ। त्यसो हुँदाखेरि यो स्वागत योग्य विधेयक हुँदाहुँदै पनि जुन भाषालाई हामीले सम्बोधन गर्न सकेको छैन, जुन चाहिँ लोप हुँदैछ त्यसको व्यवस्थापन गर्ने दायित्व फेरि पनि बागमती प्रदेश सरकारको हो। म त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार। अब म मान्य संस्कृति पर्यटन तथा सहकारी मन्त्री श्री पुकार महर्जनलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, सभामुखज्यूको अनुमतिले यो प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफल पश्चात म सभामा उठेको प्रश्नको उत्तर दिने अनुमति चाहन्छु। म आज 6 जना मान्य सदस्यहरूले यो सामान्य छलफलमा भाग लिनुभयो र असाध्यै घकिला कुरा राख्नुभयो र वास्तवमै आज हामीले लामो सङ्घर्ष गरेको लामो आन्दोलन पश्चात आज हामीले यो संहिता मार्फत निर्मित यो प्रदेश सरकारको दोस्रो कार्यकालमा हामीले यो विधेयक ल्याउन सफल भएका छौँ र मान्य अधिकांश सदस्यहरूले धन्यवाद दिनुभयो। त्यसको लागि म सदस्यहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु कि आज हामी यो विधेयक प्रस्तुत गर्दै गर्दा यो विधेयक पारित भइसकेपछि यो विधेयकले एउटा संहिताको मूल मर्मलाई दर्शाउँछ जस्तो मलाई लाग्छ। संहिता हामीले त्यत्रो ठुलो बलिदान गरेर ल्याएको संहिताको मार्फत आज हामी यो भाषा सम्बन्धी जुन विधेयक हामीले ल्याएका छौँ, साँच्चै अर्थमा यो विधेयक पारित भइसकेपछि यो बागमती प्रदेशको गरिमामय सदनको ठुलो इज्जत रहनेछ जस्तो मलाई लाग्छ। यो सरकारको मात्र होइन, यो सम्पूर्ण यो हाम्रो बागमती प्रदेशकै यो सदनको कुरा हो, सदनको इज्जत हुन्छ र मैले यतातिर यति भन्न चाहेँ। र धेरै मान्य सदस्यहरूले 6 जना मान्य सदस्यहरूले राम्रो कुरा उठाउनु भएको छ। माननीय सृजना सायजुले भाषा संरक्षण, त्यस्तै गरी माननीय मधुसूदन पौडेलज्यूले पनि त्यही भाषा संरक्षण र भाषा संरक्षणकै कुरा गर्नुभएको छ। त्यस्तै गरी ठुला ठामीले पनि भाषा हराउँदै गएको भन्ने कुरा पनि उठाउनु भएको छ। त्यस्तै गरी रमा आले मगरज्यूले पनि अरू भाषा बोल्नेको के विकासको लागि के गर्ने भन्ने कुरा पनि उठाउनु भएको छ। मलाई लाग्छ हामीले यो प्रदेश नेपालको संविधानको धारा 7 को उपधारा 2 बमोजिम हामीले यो विधेयक प्रस्तुत गरेका छौँ र हामीले यो पनि सोचेका छौँ कि अहिले यो बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषा बोल्नेको अधिकांश बढी जनसङ्ख्या भएको कारणले गर्दाखेरि त्यसको आधारमा हामीले भाषा यो विधेयक ल्याउँदै गर्दा हामीले अन्य जातले बोल्ने भाषा पनि हामीले सोचेका छौँ। त्यसको लागि हामीले यो
भाषा आयोगको पनि हामीले कुरा गरेका थियौँ, तर संविधानको धारा 287 को धारा उपधारा 8ले त्यसलाई बन्देज लगाएको देखियो। उक्त धारामा लेखिएको छ, मैले हुबहु ठ्याक्कै पढ्नुभन्दा मसँग संविधान त छ, म पढौँला। तैपनि सारांशमा के भनेर छ भने प्रदेश सङ्घीय सरकारले प्रदेशमा भाषा आयोगको शाखा गठन गर्ने सकिने छ भने त्यो उक्त धारामा लेखिएको छ। त्यसको आधारमा हामीले यो प्रदेशमा छुट्टै भाषा आयोगको गठन गर्न नसकिने कारणले गर्दाखेरि हामीले विशेषज्ञ समूह राखेर भाषालाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा हामी विशेषज्ञ समूहको हामी परिकल्पना गरेका छौँ। सोही यो विधेयक अनुसार पछि हामीले विशेषज्ञ समूह बन्नेछ र उक्त विशेषज्ञ समूहले नेपाल भाषा तामाङ भाषालाई विकास गर्नुको साथसाथै अन्य यो जातले बोल्ने भाषाको सम्बन्धी पनि अध्ययन गरेर त्यसलाई व्यवस्थापन गरिनेछ, विकास गरिने हाम्रो सोच छ, हाम्रो लक्ष्य छ। त्यही अनुसार अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। एउटा विभागीय मन्त्रीको हैसियतले त्यही अनुसार अन्य भाषालाई पनि यथोचित विकास गर्ने प्रतिबद्धता जाहेर गर्दै म विराम माग्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक मिति 2080 साल असोज 15 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।